में निर्माण भएको पशु वधशाला सञ्चालनमा आउने भएको छ। वधशाला सञ्चालनका लागि बुटवल उपमहानगरपालिका र बुटवल मासु उत्पादन तथा प्रशोधन प्रालीका बीचमा पशु वधशाला सञ्चालन गर्ने सहमति भएको हो। द्विपक्षीय भएको सहमति अनुसार पशु वधशाला छिट्टै सञ्चालनमा आउने बुटवल उपमहानगरपालिका प्रमुख खेलराज पाण्डेले बताउनुभयो। सार्वजनिक निजी सहकारी उत्पादक साझेदारी अवधारणा बमोजिम वधशालालाई व्यवस्थित रूपमा सञ्चालन गर्ने गरी बुटवल मासु उत्पादन तथा प्रशोधन प्रायलाई जिम्मा दिइने उहाँले बताउनुभयो। वधशाला सञ्चालनका लागि उत्पादक किसान र मासु व्यवसायीले गठन गरेको बुटवल मासु उत्पादन तथा प्रशोधन प्रायलाई हस्तान्तरण गर्ने प्रमुख पाण्डेको भनाइ छ। वधशाला सञ्चालनमा बाख्रा पालन गर्ने किसानदेखि मासु बिक्री गर्ने व्यवसायीसम्म वधशाला निर्माण र सञ्चालनमा साझेदार रहेको र सोही अनुसार वधशाला सञ्चालन हुने उहाँले बताउनुभयो। वधशाला सञ्चालनका लागि बुटवल उपमहानगरपालिकाले नगरसभाबाट पशु वधशाला सञ्चालन र व्यवस्थापन विधेयक 2079 पारित गरेको छ। विधेयकले पशु वधशाला सञ्चालन तथा व्यवस्थापन गर्ने मापदण्ड पुरा गरी वध गर्ने बिक्री केन्द्रसम्म ओसार पसार गर्दा मापदण्ड पुरा भएका साधनहरूको मात्रै प्रयोग गर्ने मासु बिक्री गर्न इजाजत प्राप्त लिनुपर्ने व्यवस्था गरेको छ। कानुनी हिसाबले समेत सहज हुने गरी वधशाला सञ्चालन हुने र यसले बुटवलवासीले सोच्छ र स्वस्थ मासु उपभोग गर्न पाउने नगर प्रमुख पाण्डेले बताउनुभयो। वधशाला सञ्चालनका लागि एक साताभित्र विस्तृत सम्झौता हुने र लगत्तै सञ्चालन हुने गरी सहमति भएको बुटवल उपमहानगरपालिका प्रमुख प्रशासकीय अधिकृत टेकराज पन्थीले बताउनुभयो। उहाँले वधशाला सञ्चालन तथा व्यवस्थापनका लागि कार्यदल गठन भएको र कार्यदलले नियमित रूपमा अनुगमन र व्यवस्थापन समेत गर्ने निर्णय भएको बताउनुभयो। बुटवलमा मासु उत्पादन तथा प्रशोधन प्रणाली समेत प्रालीका अध्यक्ष समेत रहनुभएका रूपन्देही मासु व्यवसाय सङ्घका अध्यक्ष कृष्ण प्रसाद पौड्यालले बुटवल उपमहानगरपालिकासँग पशु वधशाला सञ्चालनका लागि देखिएका अन्यल टुङ्गिएकोले छिट्टै वधशाला सञ्चालन हुने बताउनुभयो। उहाँले वधशालाको परीक्षण समेत भइसकेकोले सञ्चालनका लागि आवश्यक प्रक्रिया पुरा गरेर वधशाला सञ्चालनमा ल्याउने बताउनुभयो। वधशाला सञ्चालन र व्यवस्थापन गर्ने बुटवल मासु उत्पादन तथा प्रशोधन प्रायले बुटवल उपमहानगरपालिकालाई वार्षिक 47,30,000 रुपियाँ बुझाउनेछ। बुटवल उपमहानगरपालिका 10 रामनगरमा 2 बिघा 3 कट्ठा क्षेत्रफलमा वधशाला निर्माण भएको छ।